नमस्ते सब साथी आज म केही कुरा भन्न गइरहेको छु सम्बन्धको बारेमा। आफ्नै घर परिवारको नै कुरा गरौँ। सम्बन्ध यस्तो हो, नाता हो, जो अटुट बन्धन हुन्छ। त्यसलाई हामीले तोड्न खोजे पनि टुट्न असम्भव हुन्छ, गाह्रो हुन्छ। र त्यस सम्बन्धलाई राम्रोसँग हाम्रो दैनिक जीवनमा निभाउनको लागि एक अर्काको भावना बुझ्नुपर्ने हुन्छ र एक अर्काको भावनासँग दुवै पक्षले र आफ्नो परिवारमा परिवारका सदस्यहरूसँग आफूसँग कहिले पनि इन्गोल गर्नु हुँदैन। एक अर्काको भावना बुझेर दैनिक क्रियाकलाप गर्नुपर्ने हुन्छ। हो, 100% नबुझ्न सकिएला, तर पनि दैनिक रूपमा भइरहेको कार्यमा के कसो छ, उसले खाएको छ या छैन, उसले न्यानो लुगा लगाएको छ छैन, मौसम अनुसारको लुगा लगाएको छ छैन, मौसम अनुसारको खाना खाएको छ छैन, ऊ कहाँ गइरहेको छ, कसरी बसिरहेको छ भन्ने कुरा चाहिँ उसले ख्याल राख्नुपर्ने नै हुन्छ। उसलाई गाह्रो परेछ कि हो, धेरै कुराहरू चाहिँ व्यक्तिगत रूपले आफैले एडजस्ट गर्नुपर्ने हुन्छ, आफूले सम्हाल्नुपर्ने हुन्छ। तर पनि सयमा 2% पनि परिवारमा एकअर्काको मनोबल बुझेर गयो भनेपछि त्यो सम्बन्ध दिगो रूपले चल्छ र सहानुभूति बढ्दै गएको हुन्छ। र त्यसमा के हुन्छ भनेपछि आफूले पनि महसुस गर्नुपर्छ कि मैले आज मेरो परिवारप्रति मैले कति भूमिका निभाएको छु या कति बाँकी रहेको छ, यो कुरालाई मनन गर्नु नै पर्ने हुन्छ। एउटा परिवारमा राम्रो परिवार बनाउनको लागि यी कुराहरूलाई मनन गरेन भनेपछि त्यो परिवारमा परिवारका सदस्यहरू एक आपसमा बसेका त हुन्छन्, तर पनि कता कता अमिलोपन भइरहेको हुन्छ। हो, उसले नबाँच्न सक्ला, नभन्न सक्ला, तर पनि उसको मनमा लागिरहेको हुन्छ कि यस्तो भइदिएको भए राम्रो हुन्थ्यो, झन् अगाडि बढ्न सजिलो हुन्थ्यो। भनिन्छ नि, मान्छे जिउन त सबैले जिउँछन्, तर सृजनात्मक कार्यमूलक गर्ने क्षमता चाहिँ जुन परिवारले राम्रोसँग आफ्नो परिवारलाई हेरिरहेको छ त्यस परिवारमा नै गर्न सक्ने क्षमता बढिरहेको हुन्छ। नत्र भने के हुन्छ भने त्यो परिवारमा चाहिँ बाँच्न बाँचिरहेको हुन्छ, तर नयाँ कार्यहरू, नयाँ आविष्कारहरू उसले गर्न पाउँदैन, किनकि ऊ मेन्टली रूपले सशक्त हुँदैन, डरो हुँदैन। उसले के हुन्छ भनेपछि नाना थरीका कुराहरूमा नै अल्झिरहेको हुन्छ। त्यसैले मेरो विचारमा आफ्नो परिवारप्रति आफूले दैनिक रूपमा गर्नुपर्ने क्रियाकलापहरूमध्ये चाहिँ धेरैभन्दा धेरै परिवारलाई बुझ्ने प्रयास गर्नुपर्छ। या श्रीमान होस् या श्रीमती होस्, एक अर्काको भावनासँग खेलवाड गर्नु हुँदैन, एक अर्कामा बुझ्नु अर्कालाई बुझ्नुपर्ने नै हुन्छ। त्यस्तै छोरा छोरीलाई पनि आमा बाबाले बुझेर हिँड्नुपर्छ। सानो छ र सानो छँदा नै मैले गर्नुपर्ने कार्यहरू हुन्छ, त्यसपछिका मेरा भूमिकाहरू हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र मध्यनजर गर्नुपर्ने हुन्छ। हाम्रा लागि हाम्रा नाना नानी बाबुहरू जति बुढो भए पनि हाम्रो अगाडि नै बच्चा नै हुन्छ र उसको मनोभाव हामीले दैनिक जीवनमा दैनिक क्रियाकलापमा बुझ्नुपर्ने नै हुन्छ। म धेरै धेरै ठुलो ठुलो कुराहरूको माग होला, पुरा गर्न सकौँला, तर सान्त्वना दिन सक्छौँ र आफूले गर्ने सहयोग चाहिँ हामीले गर्न सक्छौँ। र यसरी बच्चाहरूको भयो, श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको मनोभाव हामीले बुझ्नुपर्ने हुन्छ र सहयोग गर्नुपर्ने हुन्छ मेरो विचारमा। त्यस्तै अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले इन्गोल गर्नुहुन्न, उहाँहरूको पनि मनोभाव बुझिदिनुपर्छ र उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। र हो, भनिन्छ सयमा सय कार्यहरू हामी नगर्न सक्ला, तर सयमा एउटा कार्य त हामीले गर्न सक्छौँ, शब्दले पनि सान्त्वना दिन सक्छौँ, त्यो गर्न चाहिँ हामी कसैले भुल्नु हुँदैन। धन्यवाद, नमस्ते।